भनेर हामी नाचेका थियौँ। अञ्जलीजी एकदमै धेरै धेरै सम्मान दिन चाहन्छु। टिकटकमा त खतरा भाइरल भएर चाहिँ धेरै धेरै धन्यवाद छ। दार्जिलिङदेखि आएर पूर्वतिरको भोट सबै सबै, तर यहाँको भोटभरि पनि मलाई नै तर्साउने आनन्द। सबैलाई एकदमै मनैदेखि स्वागत गर्न चाहन्छु। म तपाईँहरूलाई धन्यवाद दिन आएको छु, किनकि जङ्गलबाट छिरेको टप 24 आउट भएको मान्छेलाई फाइनलसम्म पुर्याइदिनु भएको छ। आशा छ यो पटक मैले भोट माग्नु पर्दैन, किनकि यहाँहरूले माया गरेर सबैले जिताउनु हुनेछ। खबरमा भोट हाल्ने एकदमै धेरै भोट, लगभग 10,000 भोट यहीँबाट आउने जस्तो छाक छ भाइ। भाइलाई हार्दिक शुभकामना छ। आज अलिक नेपालको विषयमा के के थाहा छ? धेर त केही थाहा छैन, खबर उसले जित्छ भन्ने चाहिँ अलिअलि थाहा भइसकेको छ। नेकपा एमाले भन्ने थाहा छ? थाहा छैन, पार्टी छैन अहिले। अध्यक्ष बद्री पङ्गेनी दाई, उहाँ अलिअलि पात्र पनि हुनुहुन्छ, फेरि हाँस्नुहुन्छ गीतमा मात्र है। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो, कान्छीसालीमा पनि कहीँ दिल बसाल्ने हो त, आफ्नो बुढी छँदैछ हालिदिएको छु। आशा छ अहिले प्युठान जिल्लामा मेरो लागि धेरैभन्दा धेरै भोट उर्लाइदिनु हुनेछ, ठाउँ ठाउँमा जुल्नुहुन्छ। कृति भाजु सुभाष दाईलाई चिन्नुहुन्छ? आयो तेरो सर बाटो खाली गर, गाउँमा इस्यु थाहा छैन अझ यहाँसम्म कि मेरो आमाले मेरो भिडियो सबैले हेर्नु भएको छैन, कसरी छोरो फाइनल पुग्यो थाहै छैन। तैपनि गाउँ गाउँबाट एक भोटलाई 6 रुपियाँ पर्छ, सबैले पैसा उठाएर भए पनि भोट गरिदिइराख्नु भएको छ, किनकि अर्ग्यानिक कमिटी बचाउनु छ नि त, होइन भाइलाई? हामी सबैले भोट गर्नेछौँ र पक्कै पनि फाइनलमा हामी प्रथम स्थान हासिल गराउनेछौँ। त्यतिखेरसम्म म भनिदिँदै गर्छु ल, तपाईँलाई के के चाहिन्छ छिटो आउनु है। मैले लिएको छु, नमस्कार, म कमेडी च्याम्पियनको टप 1 भन्ने पऱ्यो, अब आउट भए पनि है, र म आएको कहाँबाट थाहा छ तपाईँहरूलाई? 1000 किलोमिटर टाढाबाट दार्जिलिङबाट आएको, र दार्जिलिङको सदर नमस्कार तपाईँहरू सबैलाई मेरो तर्फबाट। म दार्जिलिङबाट खबरपुलाई सपोर्ट गर्दै पुरा पश्चिम घुमिरहेको छु, हामी भोट मागिरहेको छौँ। भोट माग्दै यत्रो ठुलो जामतले झन् खबरपुलाई जिताउनै पर्छ, किनभने उहाँको पश्चिमको सान हुनुहुन्छ। दार्जिलिङबाट आएर मेरो लागि कराउनु भइरहेको छ, नेपालको विषयमा के के थाहा छ? धेर त के पनि थाहा छैन, खबर उसले जित्छ भन्ने चाहिँ अलिअलि थाहा भइसकेको छ। नेकपा एमाले भन्ने थाहा छ? थाहा छैन, पार्टी छैन अहिले। नेकपा माओवादी भन्ने थाहा छ? थाहा छैन, थाहा छैन पनि ल। मेरो लागि भोट माग्दिनु भयो, म फेरि एकचोटि म आफै माग्छु, धेरै धेरै धन्यवाद छ। दार्जिलिङदेखि आएर पूर्वतिरको भोट सबै सबै, तर यहाँको भोटभरि पनि मलाई नै तर्साउने आनन्द। के छ प्युठानको यो सबै अर्घाखाँचीको अनि दाङको रोल्पाको सबैलाई एकदमै मनैदेखि स्वागत गर्न चाहन्छु। म तपाईँहरूलाई धन्यवाद दिन आएको छु, किनकि जङ्गलबाट छिरेको टप 24 आउट भएको मान्छेलाई फाइनलसम्म पुर्याइदिनु भएको छ। आशा छ यो पटक मैले भोट माग्नु पर्दैन, किनकि यहाँहरूले माया गरेर सबैले जिताउनु हुनेछ। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला त करोड भनेर ताली बस्थ्यो त कम्युनिटी क्याम्पेनमा त। ठिक छ, ताली नबजाइदिनुहोस्, भोट हालिदिनुहोस्, मलाई ताली चाहिँदैन। एकदमै सम्मान व्यक्त गर्न चाहन्छु आजको एकदमै मुख्य आकर्षक मेरा आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष बद्री पङ्गेनी दाई।
उहाँले नि पात्र पनि हुनुहुन्छ फेरि हाँस्नुहुन्छ गीतमा मात्र है ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा कान्छी सालीमा पनि कहीँ दिल बसाल्ने हो त आफ्नो बुढी छँदैछ नि दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी मेरो आदरणीय दाई आजको यो माहौलमा आउनुको लागि मेरो आज रुकुमको मसीकोट थियो तै पनि शनिबार प्युठान आउनुपर्छ भाइ रुकुम टाढा हो कि प्युठान टाढा हो भन्ने बेला नजिक त प्युठानी हो दाइ तपाईँले मागिदिनुहुन्छ कि भनेर मात्र नआउनु खोजिया हो भनेको आउनुपर्छ भनिदिनु भयो राष्ट्रिय लोक तथा ध्वनि गीत प्रतिष्ठानका केन्द्रीय महासचिव आदरणीय दाई सुभाष केसी दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु किनकि दुईवटा महाधिवेशनमा एकदमै धेरै भोटरहरू लगेर मैले भोट हालिदिएको छु आशा छ अहिले प्युठान जिल्लामा मेरो लागि धेरैभन्दा धेरै भोट उर्लाइदिनु हुनेछ अर्को के भनौँ कमर हल्लाउँदै कपाल पा काट्दै ठाउँ ठाउँमा डुल्नुहुन्छ कृति भाजु सुभाष दाईलाई चिन्नुहुन्छ आयो तेरो सर बाटो खाली घर मेरो कृति भाजु नेपाली लोकध्वनि क्षेत्रमा फरक खालको धार लिएर तपाईँहरूको मनमुटुमा बस्न सफल भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु हामी महाधिवेशनमा गोलबन्दी गाउने बेला टुक्का नआएर हे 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 अञ्जलीजी एकदमै धेरै धेरै सम्मान दिन चाहन्छु टिकटकमा त खतरा भाइरल भएर थियो नि त सबैलाई एकमुष्ट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु अघिको मैले किन देखाएँ भने त्यो कपिराइट हुँदैन त्यही भएर नाचेको त्यो योभन्दा दुई वर्ष पहिले नाच्थेँ अहिले रोल्पाको कथा प्युठानको कथा अनि पश्चिमको कथा अनि ग्रामीण पहाडका कथाहरू यो कमेडी च्याम्पियनभित्र मिसाउँदै गर्दाखेरि तपाईँहरूले अर्ग्यानिक र वास्तविक कमेडियन दुम्सी भनेर चिन्नु भएको छ मलाई यो फाइनलसम्म मलाई पुरै स्क्रिप्टमा मलाई कमेडी गर्न दिएको अनुमति छैन आयोजकसँग त्यसैले म तपाईँहरूको माझमा भोट अपिल गर्न मात्र आएको हो रमाइलो भएको छ किन रिसाउनु भएको सम्झिनु भएन फोन गर्नु भएन भनेर बारम्बार रिसाउनुहुन्छ राप्ती अञ्चल हुने बेला गोलधेरी प्रतिष्ठान जिल्लाको म अध्यक्ष तिमी कान्छ छौ भाइ म सबभन्दा बुढो छु भन्नुहुन्थ्यो मजाले बसेर हेरिराख्नु भएको छ एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र प्युठान यो उद्योग वाणिज्य सङ्घ आयोजकप्रति र यो मेला व्यवस्थापन गर्नुहुने सुरक्षाकर्मी अनि यो मिठो साउन्डमा साथ दिनुहुने सबैलाई अनि तपाईँहरूलाई फेरि पनि भोट गरिदिनु होला म आज फेरि अर्को ठाउँमा भोट माग्न जाँदैछु भोट गर्ने तरिका भन्नै पर्दैन होला टिभीमा मोबाइलमा त्यति धेरै छ फेसबुकको वाल वालमा छ नेपालमा ई सेवाबाट गर्न सक्नुहुन्छ ई सेवा सबै ठाउँमा पुगेको छैन गाउँ गाउँमा ई सेवा थाहा छैन अझ यहाँसम्म कि मेरो आमाले मेरो भिडियो समेत हेर्नु भएको छैन कसरी छोरो फाइनल पुग्यो थाहै छैन तै पनि गाउँ गाउँबाट एक भोटलाई 6 रुपियाँ पर्छ सबैले पैसा उठाएर भए पनि भोट गरिदिइराख्नु भएको छ किनकि अर्ग्यानिक कमेडी बचाउनु छ नि त होइन त्यसपछि धेरै ठाउँमा ई सेवा जोडहरू छ साइबरहरू छ अनि मोबाइलमा चलाउने साथीहरूलाई पनि तपाईँले सम्पर्क गरेर तपाईँले धेरैभन्दा धेरै भोट गरिदिनुहुनेछ विदेशको लागि तपाईँको साथीहरूलाई म्यासेज गरिदिनुहोला विदेशमा कमेडी च्याम्पियन एप डाउनलोड गर्नुहोला 24 घन्टाभित्र 5 भोट गर्न पाइन्छ नेपालको चैत्र 1 गते दिउँसो 12 बजेसम्म भक्का भक भोट गरिदिनुहोला पैसा लाग्दैन त्यसपछि हारे हार्छ जिते जित्छ केही फरक पर्दैन भोट चाहिँ गरिदिनुहोला भन्नुहोला यति भन्दै म यहाँहरूको धेरै समय लिन चाहेन सुभाष दाईलाई फेरि पनि सम्मान व्यक्त गर्दै सम्पूर्ण देशमा छिन् सम्पूर्ण दाईहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद जय गीत जय सङ्गीत जय कमेडी धेरै धेरै धन्यवाद छ खपतु भाइलाई एकचोटि जोरदार तारिफले सबैले भोट हालिदिनु होला है त सबैजनाले हाम्रो छिमेकी जिल्लाको माटोमा जन्मिनु भएका बहुमुखी प्रतिभाशाली भाइलाई हामी सबैले भोट गर्नेछौँ र पक्कै पनि फाइनलमा हामी प्रथम स्थान हासिल गराउनेछौँ अब भने